नेपालमा कोरोनाबाट एकै दिन 101 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप 6653 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भयो। शहरी क्षेत्रमा जोखिम कायमै, ग्रामीण क्षेत्र हटस्पट बन्न सक्छ। 4 जना बाहेक सबै मन्त्री बाहिरिने। शेरबहादुर तामाङ स्वास्थ्य मन्त्री बने। फाइजरको खोप भारतीय भेरिएन्ट विरुद्ध कम प्रभावकारी। विष्णु पौडेल र रघुवीर महासेठ उप प्रधानमन्त्री। ईश्वर पोखरेल बाहिरिने। तनहुँमा थपियो निषेधाज्ञा। कोलपुर सुर्खेत प्रसारण लाइनका लागि 13,000 रुख काटिने। नागरिकता अध्यादेश सम्बन्धी मुद्दा हेर्दैमा छुवाछुत मानव सभ्यताको कलङ्क भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। फेरि थपियो इलाममा निषेधाज्ञा। प्रेमपत्र पठाएको भन्दै युवकमाथि निर्घात कुटपिट गरियो। राजेन्द्र महतो उप प्रधानमन्त्री, जसपाबाट कुको भए मन्त्री। यसबारे पुरै जानकारी। माधव निकट 4 नेताको पत्र। कार्यदलको औचित्य छैन, वार्ता बन्द गरौं। गाडी, एयरपोर्ट र परीक्षा सम्बन्धी महत्त्वपूर्ण सूचना। नेपाली वायुसेवामाथि युरोपियन युनियनको प्रतिबन्ध लम्बियो। कोरोनाको तेस्रो र चौथो लहरको चेतावनी। बालबालिकाका लागि 20% बेड छुट्याउन निर्देशन। सिनोभ्याकले नेपालमा खोप प्रयोगको अनुमति दियो। यी हुन् जसपाका 10 मन्त्री पाउने मन्त्रालय पद। यसबारे पुरै जानकारी। उदयपुरमा लम्बियो निषेधाज्ञा। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा भन्छन् अमेरिकाले 50 लाख डोज कोरोना खोप अनुदानमा दिने। नयाँ दल गठन र ओलीसँग वार्ता सँगसँगै अघि बढ्छ भन्दै माधव नेपालको भनाई। नेपालमा कालो ढुसीले लिन थाले ज्यान। औषधिको अभाव भयो। आजबाट कुन कुन जिल्लामा निषेधाज्ञा थपियो त? यसबारे पुरै जानकारी। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हटाएर शेरबहादुर तामाङलाई जिम्मेवारी दियो। पशुपति क्षेत्रबाट घाट हटाउने प्रस्ताव। यी 4 लक्षण छन् भने बुझ्नुस्, तपाईको इम्युनिटी कमजोर छ। कामचलाउ सरकारमा 3 उप प्रधानमन्त्री, 12 मन्त्री थपिँदा 13 जना बिदा भए। सिन्धुपाल्चोकमा जेठ मसान्तसम्म निषेधाज्ञा थप। यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 6653 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 101 जनाको मृत्यु भएको छ र 8663 जना निको भएका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 14182 पीसीआर परीक्षणमा 4624 र 6631 एन्टिजन परीक्षणमा 2029 जना गरी 6653 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 5,81,560 पुगेको छ भने जसमध्ये सक्रिय संक्रमितको संख्या 97,679 रहेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 101 जनाको मृत्यु भएको छ र 8663 जना निको भएका छन्। निको हुनेको कुल संख्या 4,73,130 जना पुगेको छ। त्यसैगरी स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँमा 897, मोरङमा 311, ललितपुरमा 279, कास्कीमा 282, सुनसरीमा 149, भक्तपुरमा 188, झापामा 169, ओखलढुङ्गामा 144, सिन्धुपाल्चोकमा 139, धनुषामा 133 र काभ्रेपलाञ्चोकमा 120 जनामा कोरोना संक्रमण देखिएको छ। आउनुस् अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले छुवाछुत मानव सभ्यताको कलङ्क भएको बताएका छन्। छुवाछुत राष्ट्रिय दिवसका अवसरमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मानव सभ्यताको कलङ्कका रूपमा रहेको छुवाछुत प्रथालाई कानुनी रूपमा अन्त्य गरेको बताएका छन्। यसलाई सामाजिक रूपमा समूल अन्त्य गर्नका लागि आफ्नो स्थानबाट सक्रिय रहन सबै अवसरमा म सबैमा हार्दिक आह्वान गर्दछु भन्दै उनले भनेका छन्। उनले खुशी नेपाल सम्बन्ध नेपालको राष्ट्रिय लक्ष्यमा छुवाछुत चुनौतीको रूपमा देखेको पनि बताएका छन् भने छुवाछुत सम्बन्धी जघन्य घटनाका अपराधीहरूलाई सरकारले कानुनी दायरामा ल्याइरहेको भन्दै प्रधानमन्त्री ओलीले त्यस्ता अपराधीहरूलाई कडा भन्दा कडा सजाय दिने प्रतिबद्धता समेत जनाएका छन्। विशेष गरी छुवाछुत मानव सभ्यताको कलङ्क भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनुस् अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल निकट 4 नेताले अध्यक्ष केपी शर्मा ओली पक्षसँग भइरहेको वार्ता रोक्न माग गरेका छन्। वरिष्ठ नेता झलनाथ खनाल र नेता नेपाललाई सम्बोधन गर्दै जगन्नाथ खतिवडा, विजय पौडेल, प्रकाश ज्वाला र राजेन्द्र राईले वार्ता गर्न गठित कार्यदलको औचित्य नै सकेको निष्कर्ष निकालेका हुन्। वार्ता गर्ने कार्यदलको औचित्य समाप्त भइसकेको छ। यसलाई तत्काल बन्द गरौं पत्रमा उल्लेख गरिएको छ। शीर्ष नेताहरूलाई निष्कासनको निर्णय ओलीले गरेकाले कार्यदलको औचित्य सकेको पत्रमा उल्लेख गरिएको छ भने उनीहरूले कार्यदलका सदस्यहरूलाई समेत चेतावनी दिएका छन्। कार्यदलमा रहने नेताहरूले सबै केन्द्रीय सदस्यहरूको प्रतिनिधित्व गर्न नसक्ने पनि उनले उल्लेख गरेका छन्। 2 जेठ 2075 अगाडिको एमाले कायम भएर मात्रै समस्या हल नहुने पनि पत्रमा उल्लेख गरिएको छ भने राष्ट्रिय भेला कर्णालीमा फ्लोर क्रस, राष्ट्रिय सभा उपनिर्वाचनमा आफ्नै उम्मेद्वार र केपी ओलीलाई खराब प्रवृत्तिका नायकी घोषणा गरिनुको अर्थ 2 जेठमा फर्किन मात्रै नभएको पनि संस्मरण गरिएको छ भन्दै बताइएको छ। विशेष गरी कार्यदलको औचित्य छैन, वार्ता बन्द गरौं भन्दै माधव नेपाल निकट 4 नेताले पत्र लेखेका छन्। आउनुस् अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले कोरोना संक्रमित बालबालिकाको उपचारका लागि 20% बेड छुट्याउन अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख
डाक्टर मदन कुमार उपाध्यायले शुक्रबार विज्ञप्ति जारी गरी आफ्नो स्वीकृति सहको कम्तीमा 20% सह कोभिड-19 संक्रमित बालबालिकाको उपचारमा प्रयोग हुने गरी तयारी अवस्थामा राख्न आग्रह गरेका छन्। कोरोना महामारीको पहिलो र दोस्रो लहरमा प्रौढ र युवा बढी संक्रमित भएकाले नियन्त्रणको तयारी प्रौढ र युवा लक्षित मात्र नभएको भन्दै मन्त्रालयले अब तेस्रो चौथो लहरमा पनि बालबालिका बढी संक्रमित हुन सक्ने उपाध्यायले जनाएका छन्। मन्त्रालयले वैकल्पिक प्राणवायुको रूपमा रहेको अक्सिजनको व्यवस्थापन गर्न समेत अस्पतालहरूलाई निर्देशन दिएको छ। कोभिड-19 को पहिलो लहरमा नियन्त्रण उन्मुख हुँदै गएको अवस्थामा पुनः दोस्रो लहरले स्वास्थ्य क्षेत्रलाई अस्तव्यस्त बनाएको भन्दै मन्त्रालयले सबैको मेहनतले अवस्था काबुभित्र रहेको समेत बताएको छ। विशेष गरी कोरोनाको तेस्रो र चौथो लहरको चेतावनी दिएको छ भने बालबालिकाका लागि 20% बेड छुट्याउन निर्देशन समेत दिएको छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले अमेरिकाले नेपाललाई 50 लाख डोज कोरोना खोप अनुदानमा दिने बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै सल्लाहकार थापाले नेपाललाई 50 लाख डोज खोप अनुदानमा दिन लागेको जानकारी गराएका हुन्। यद्यपि अमेरिकाले भने एसियाली देशलाई 70 लाख डोज खोप छुट्याएको जानकारी दिएको छ भने थापाका अनुसार चीनले 18 लाख डोज खोप अनुदानमा दिने उल्लेख गरेका छन्। 18 लाख मध्ये 10 लाख नेपाल आइपुगेको छ भने त्यस्तै भारतले अनुदानमा दिएको 11 लाख डोज कोरोना खोप भने यसअघि नै नेपाल आएको छ। नेपाली सेनालाई दिएको 1 लाख फ्रन्टलाइनका लागि खोप लगाउन भन्दै भारतले 10 लाख डोज कोरोना खोप अनुदानमा दिएको थियो भने त्यस्तै भारतबाट 10 लाख डोज खोप खरिद गरेर ल्याएको छ भने 10 लाख डोज खरिदका लागि यसअघि नै अग्रिम भुक्तानी गरिसकिएको छ। विशेष गरी अमेरिकाले 50 लाख डोज कोरोना खोप अनुदानमा दिने भन्दै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भनेका छन्। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, जबदेखि विश्वभर कोरोना महामारी फैलियो तबदेखि सबैको ध्यान रोगसँग लड्ने अर्थात् रोग प्रतिरोध शक्ति बढाउने कुरामा केन्द्रित भएको छ। किनकि बितेका 1.5 वर्षले देखाएको छ कोरोना भाइरसले सबैभन्दा बढी तिनलाई आक्रमण गरिरहेको छ जसको रोग प्रतिरोध क्षमता कमजोर छ। आफ्नो इम्युनिटी यानि कि रोग प्रतिरोध क्षमता कम छ भने कसरी थाहा पाउने त? आउनुस् तपाईहरुलाई यस बारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, पहिलो नम्बरमा रहेको छ बारम्बार बिरामी पर्नु। जुन व्यक्तिमा रोग प्रतिरोध क्षमता कमजोर हुन्छ ऊ मौसम परिवर्तन हुने पछि बारम्बार बिरामी भइरहन्छ। मूत्र सम्बन्धी संक्रमण, छाला रोग, चिसो लाग्ने, फ्लूका समस्या चाँडै भइहाल्छ। गर्मी मौसममा समेत बादल लाग्न साथ सबैभन्दा पहिले यस्ता मानिस बिरामी परिहाल्छन्। यदि तपाईमा यस्ता लक्षण छन् भने तपाईले आफ्नो रोग प्रतिरोध शक्तिमा ध्यान दिनु जरुरी छ। बढी भन्दा बढी सुन्तला खानुस् जसबाट तपाईको शरीरलाई भिटामिन सी प्राप्त हुन्छ जसले रोग प्रतिरोधी क्षमता बढाउने गर्दछ। त्यसैगरी दोस्रो नम्बरमा एलर्जी रहेको छ। धेरै मानिसहरूलाई विभिन्न किसिमका एलर्जी भइरहन्छ। कसैलाई गन्धबाट एलर्जी हुन्छ त कसैलाई कुनै खानेकुराबाट। एलर्जी हुनु राम्रो संकेत होइन। एलर्जीका कारण मौसमी ज्वरो एकदमै चाँडो आउने गर्छ। यदि तपाईको आँखामा सधैँ पानी आइरहन्छ, नाकबाट पानी बगिरहन्छ वा छालामा कुनै दाग वा रातोपन देखिन्छ भने आफूमा इम्युनिटी कमजोर छ भनेर बुझ्नुपर्छ। यस्ता लक्षण देखिएमा तपाईहरूले चाँडै उपचार गराइहाल्नुपर्छ। त्यसैगरी अर्को नम्बरमा रहेको छ घाउ निको हुन समय लाग्ने। यदि तपाईलाई कुनै चोटपटक लागेर त्यो निको हुन निकै समय लाग्यो भने यो सम्भावना छ कि तपाईको इम्युनिटी कमजोर छ। घाउ भएपछि त्यसमा पाप्रा बन्न थाल्छ जसले रगतलाई बाहिर आउनबाट रोक्ने गर्छ। यदि तपाईमा यो प्रक्रिया पूरा हुन समय लागिरहेको छ भने यो राम्रो संकेत होइन। यसमा पनि तपाईहरूले ध्यान दिन आवश्यक रहेको छ। त्यसैगरी अर्को नम्बरमा रहेको छ जति बेला पनि थकान लाग्ने। यदि तपाईलाई हरेक समयमा थकाइ महसुस हुन्छ, शरीरमा कुनै जोश जागर स्फूर्ति हुँदैन भने यो रोग प्रतिरोधी क्षमता राम्रो नभएको संकेत हो। यदि तपाईलाई निन्द्रा पूरा हुँदैन तथा दिनभर निन्द्रा मात्र लागिरहन्छ भने यो रोग प्रतिरोधात्मक शक्ति कमजोर भएको संकेत हुन सक्छ। यस्तो छ भने तपाईले पुरा निन्द्रा लिन आवश्यक छ र तनावबाट टाढा रहन जरुरी छ। हामीले बताएका यी लक्षणहरू तपाईहरुमा छन् भने बुझ्नुस् कि तपाईको इम्युनिटी यानि कि रोग प्रतिरोध क्षमता कमजोर छ। आउनु शनिबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, आजबाट फेरि कुन कुन जिल्लामा निषेधाज्ञा थपियो त? आउनुस् तपाईहरुलाई यस बारेमा पनि केही जानकारी दिउँ। सिन्धुपाल्चोकमा जेठ मसान्तसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। जिल्ला प्रशासन कार्यालयले जेठ 31 गतेसम्मका लागि निषेधाज्ञा थप गरेको हो। केन्द्रले जिल्ला बाहिरबाट आउने सर्वसाधारणलाई अनिवार्य क्वारेन्टाइनमा बस्न पनि निर्देशन दिएको छ। जिल्लाका 12वटै स्थानीय तहमा संक्रमितको संख्या बढेपछि स्थानीय प्रशासनले निषेधाज्ञा बढाएको हो भने यस अवधिमा दैनिक उपभोग्य वस्तुको तरकारी, खाद्य, दूध, ग्यासका पसल बिहान सञ्चालन गर्न पाइने समेत बताइएको छ। त्यसैगरी अर्को जिल्ला इलाम रहेको छ। इलाममा निषेधाज्ञाको समयावधि फेरि थप गरिएको छ। उच्च दरमा फैलिँदै गइरहेको कोरोनाको संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि जिल्ला कोभिड व्यवस्थापन समितिको आज बसेको बैठकले निषेधाज्ञाको समयावधि जेठ 22 गतेदेखि जेठ 31 गते राति 12 बजेसम्मका लागि थप गर्ने निर्णय गरेको हो। यसअघि 12 गतेदेखि जेठ 22 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको थियो। त्यसैगरी अर्को जिल्ला उदयपुर रहेको छ। जिल्ला प्रशासन कार्यालय उदयपुरले 28 जेठसम्म निषेधाज्ञा बढाएको छ भने कोभिड प्रभाव बढ्दो अवस्थामा रहेको जनाउँदै निषेधाज्ञा थपिएको हो। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले निषेधाज्ञाको अवधि बढाउन सिफारिस गरेको थियो भने निषेधाज्ञा अवधिभर शान्ति सुरक्षा, स्वास्थ्य, खानेपानी, दूध, विद्युत, दमकल, सञ्चार, भन्सार, फोहोर मैला, एम्बुलेन्स, स्वास्थ्यकर्मी, औषधि, इन्धन र अत्यावश्यक वस्तुका सामान ढुवानी बाहेक साधन सञ्चालन गर्न नपाइने प्रमुख जिल्ला अधिकारी तुलसीराम छेडाईले जानकारी दिनुभएको छ। त्यसैगरी अर्को जिल्ला तनहुँ रहेको छ। तनहुँमा जेठ मसान्तसम्म निषेधाज्ञा लम्बाइएको छ। शुक्रबार बसेको जिल्ला
कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले जेठ मसान्तसम्म निषेधाज्ञा थप गरेको सिफारिस अनुसार जिल्ला प्रशासन कार्यालयले आगामी 31 जेठसम्म निषेधाज्ञा लम्बाएको हो। शनिबार राति 12 बजेदेखि जिल्लामा लागू हुने गरिएको तेस्रो चरणको निषेधाज्ञा सकिँदैछ। थप कडाइका साथ निषेधाज्ञा पालना गराइने प्रमुख जिल्ला अधिकारी सागर आचार्यले बताउनु भएको छ। निषेधाज्ञालाई कडाइका साथ लागू गर्न स्थानीय तह र सुरक्षा निकायको साझेदारी हुनेछ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, तपाईहरुमा आजबाट कुन जिल्लामा फेरि निषेधाज्ञा थपिएको छ त यसबारेमा सम्पूर्ण जानकारी दिइसकेका छौं। आउनुस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, नेपाल सरकारले मन्त्री परिषद पुनर्गठन गरेको छ र यसमा मन्त्री को बनेका छन् र कुन मन्त्रीलाई मन्त्री पदबाट हटाइएको छ, यसमा नियुक्त को भएका छन् र उप प्रधानमन्त्री को भएका छन् त आउनुस् तपाईहरुलाई यसबारेमा सम्पूर्ण जानकारी दिउँ। कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गरेका छन् भने जनता समाजवादी पार्टीको महन्त ठाकुर पछिलाई सरकारमा समावेश गर्दै प्रधानमन्त्री ओलीले 17 सदस्यीय मन्त्री परिषद गठन गरेका हुन्। त्यसका लागि मौजूदा मन्त्री परिषदबाट 1 उप प्रधानमन्त्री, 9 मन्त्री र 3 मन्त्रीलाई हटाएका छन्। नयाँ मन्त्री परिषदमा 3 उप प्रधानमन्त्री रहेका छन्। प्रधानमन्त्री केपी ओलीले अर्थमन्त्री विष्णु पौडेललाई उप प्रधानमन्त्रीमा बढुवा गरेका छन् भने नेकपा एमालेका रघुवीर महासेठ र जसपाका वरिष्ठ नेता राजेन्द्र महतो पनि उप प्रधानमन्त्री भएका छन्। उप प्रधानमन्त्री महासेठलाई परराष्ट्र र महतोलाई शहरी विकास मन्त्रालयको जिम्मेवारी दिएको छ र साथमा अरू को मन्त्री भएका छन् त दर्शकवृन्द, नयाँ मन्त्रीमण्डलबाट जसपाका उप प्रधानमन्त्री महतो सहित 8 मन्त्री र 2 राज्य मन्त्री रहेका छन्। शरद सिंह भण्डारी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री बन्दा अनिल कुमार झाले खानेपानी र लक्ष्मणलाल कणले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाएका छन्। यस्तै विमल श्रीवास्तव श्रम रोजगार तथा सामाजिक सुरक्षा र उमाशंकर अरगरियाले वन तथा वातावरण मन्त्री बन्दा चन्दा चौधरीलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक र एकवाल मियालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। सत्तारूढ एमालेबाट शेरबहादुर तामाङ स्वास्थ्य जनसङ्ख्या मन्त्रीमा नियुक्त भएका छन् भने जसपाबाट चन्द्रकान्त चौधरी ऊर्जा र रेणुका गुरुङ महिला बालबालिका राज्य मन्त्रीमा नियुक्त भएकी छिन् र साथमा यति मन्त्री नियुक्त हुँदा को बाहिरिएका छन् त आउनुस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिन चाहे। दर्शकवृन्द, मन्त्री परिषदबाट एमाले महासचिव ईश्वर पोखरेल सहित 9 मन्त्री र 3 राज्य मन्त्री बाहिरिएका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवाली, स्वास्थ्य जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी, सांस्कृतिक पर्यटन तथा नागरिक मन्त्री भानुभक्त ढकाल, कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्याल, सञ्चार मन्त्री पार्वत गुरुङ, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुबाङफे विदा भएका छन्। यस्तै संघीय मामिला तथा सामान्य प्रधानमन्त्री गणेश ठगुन्ना, वन तथा वातावरण मन्त्री प्रेम बहादुर आले, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतो पनि विदा भएका छन्। स्वास्थ्य राज्य मन्त्री नवराज राउत, शहरी विकास मन्त्री रामवीर मानन्द र उद्योग राज्य मन्त्री विमला विक पनि सरकारबाट विदा भएका छन्। त्यसैगरी यसबाट को जोगिएका छन् त मौजूदा मन्त्री परिषदका 4 मन्त्रीलाई प्रधानमन्त्री केपी ओलीले कायमै राखेका छन् र अर्थमन्त्री विष्णु पौडेलसँगै भौतिक पूर्वाधार मन्त्री वसन्त नेम्बाङ, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, कानून मन्त्री लीलानाथ श्रेष्ठलाई भने निरन्तरता दिएको छ। त्यसैगरी शुक्रबार पछिको विस्तारपछि पनि गृहसहित केही मन्त्रालय अझै मन्त्रीविहीन रहेका छन्। रामबहादुर थापा बादल पदमुक्त भएपछि खाली भएको गृहसँगै रक्षा, सञ्चार, कृषि, उद्योग, वाणिज्य र सामान्य प्रशासन मन्त्रालय अझै पनि मन्त्रीविहीन रहेका छन्। हाललाई यी सबै मन्त्रालयको कार्यभार प्रधानमन्त्रीले नै सम्हालेका छन्। दर्शकवृन्द, विशेष गरी 4 जना बाहेक सबै मन्त्री बाहिरिएका छन् भने शेरबहादुर तामाङ स्वास्थ्य मन्त्री बनेका छन्। त्यसैगरी विष्णु पौडेल र रघुवीर महासेठ उप प्रधानमन्त्री बनेका छन् भने ईश्वर पोखरेल बाहिरिएका छन्। त्यसैगरी जसपाका 10 मन्त्रीले मन्त्रालय पाएका छन् र साथमा स्वास्थ्य मन्त्रालयमा शेरबहादुर तामाङ नियुक्त भई हृदय त्रिपाठी विदा भएका छन् र साथमा कामचलाउ सरकारका 3 उप प्रधानमन्त्री, 12 मन्त्री थप विदा, 13 जना विदा समेत भएका छन्। यी सबै खबरहरूको सम्पूर्ण जानकारी तपाईहरुमाझ दिइसकेका छौं। आउनुस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, औषधि व्यवस्था विभागले चिनिया कम्पनी सिनोभ्याक लाइफ साइन्सले उत्पादन गरेको कोभ्याक्स खोपलाई नेपालमा आपतकालीन प्रयोगको अनुमति दिएको छ। सिनोभ्याकको नेपाल प्रविधि बायोटेमिक्स प्रविधिले पेश गरेको कागजातका आधारमा विभागले उक्त खोपलाई सशर्त प्रयोगको लागि अनुमति दिएको छ। विभागले यसअघि नै चीनको सिनोफार्म कम्पनीले उत्पादन गरेको भेरोसेल खोपलाई नेपालमा प्रयोगका लागि अनुमति दिइसकेको छ भने सुरक्षा, प्रभावकारिता तथा उत्पादन अन्तर्राष्ट्रिय मापदण्ड पूरा गरेपछि सिनोभ्याकले उत्पादन गरेको उक्त खोपलाई यसै साता विश्व स्वास्थ्य संगठन WHO ले पनि आपतकालीन प्रयोगका लागि अनुमति दिएको थियो। यससँगै चीनमा उत्पादन भएका 2 खोपलाई WHO ले आपतकालीन प्रयोगको अनुमति समेत दिएको छ। सिनोभ्याकले उत्पादन गरेको कोरोनाभ्याक खोप विश्व स्वास्थ्य संगठनले अनुमति दिनुअघि नै चीनका साथै चिली, ब्राजिल, इन्डोनेसिया, मेक्सिको, टर्की र थाइल्यान्डमा प्रयोग गरिएको थियो। विशेष गरी सिनोभ्याकलाई नेपालमा खोप प्रयोगको अनुमति दिएको छ। आउनुस् अब अर्को समाचार तर्फ लागौं। दर्शकवृन्द, नेपाली वायुसेवामाथि युरोपेली युनियन EU को प्रतिबन्ध पुनः लम्बिएको छ। युरोपेली युनियनले हरेक 6 महिनामा सार्वजनिक गर्ने एयर सेफ्टी लिस्टमा नेपालमाथिको प्रतिबन्ध कायमै रहेको छ। नेपालमा पछिल्लो 8 वर्षदेखि लगातार EU को एयर सेफ्टी लिस्ट कालो सूचीमा परेको छ भने यो सूचीमा रहेका नेपाल वायुसेवा कम्पनीका जहाज युरोपियन युनियनका देशको आकाशमा उड्न नपाउने गरी प्रतिबन्ध लगाएको छ। नेपाली हवाई उद्योग सन् 2013 देखि नै युरोपमा प्रतिबन्ध रहेको छ। EU ले सार्वजनिक गरेको एयर सेफ्टी लिस्टमा नेपाल अन्तर्राष्ट्रिय उडानको अनुमति पाएका नेपाल वायुसेवा निगम, हिमालय एयरलाइन्स, बुद्ध एयर, श्री एयरलाइन्स रहेका छन् भने आन्तरिक एयर डाइनेस्टी, अल्टिट्युड एयर, फिस्टेल एयर, एमिट एयर, हेली एभरेस्ट, कैलाली हेली,
मकालु एयर, मनाङ एयर, माउन्टेन हेली पनि युरोपमा प्रतिबन्धमा रहेका छन्। त्यसैगरी दर्शकवृन्द, नेपाल सरकारले 4वटा देशमा उडान पनि खुलेको छ भने चीन, कतार, भारत जस्ता देशहरूमा नियमित उडान पनि खुला गरेको छ भने हप्तामा 7वटा उडान हुने समेत बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, 132 केभीए कोहलपुर सुर्खेत विद्युत लाइन विस्तारका लागि 13,056वटा रुख काटिने भएको छ। आयोजना क्षेत्रभित्र पनि रुख काट्नका लागि सरकारसँग अनुमति मागेको आयोजनाका प्रमुख रविकुमार चौधरीले बताउनु भएको छ। स्थलगत अध्ययनले 13,000 भन्दा बढी रुख काट्नुपर्ने देखिएको छ। त्यसका लागि नेपाल सरकारसँग अनुमति समेत माग गरेका छौं भन्दै उनले भनेका छन्। उनका अनुसार आयोजना विस्तार गर्दा सुर्खेतमा 6,220, बर्दियामा 3,320, बाँकेमा 2,196 वटा रुख काट्नुपर्ने देखिएको छ। सुर्खेतको वीरेन्द्रनगर, भेरीगंगा र लेप्केसी नगरपालिका, बर्दियाको बर्दिया राष्ट्रिय निकुञ्ज, बाँकेको कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकाका क्षेत्रभित्रका 13,000 भन्दा बढी रुख काट्न अनुमति माग गरेको प्रमुख चौधरीले बताउनु भएको छ। विशेष गरी कोहलपुर सुर्खेत प्रसारण लाइनका लागि 13,000 भन्दा बढी रुख काटिने भएको छ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री माधव नेपालले नयाँ दल निर्माण र केपी ओली पक्षसँग वार्ता सँगसँगै अघि बढाउने बताएका छन्। आफू निकट केन्द्रीय सदस्यको भर्चुअल बैठकमा ओली पक्षसँग भइरहेका छलफलहरू आफूसँगै परामर्श गरेरै भइरहेको नेपालले बताएका छन्। केही दिनता सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, गोकर्ण विष्ट लगायतले नेपालको इच्छा विपरीत ओली पक्षसँग वार्ता जारी राखेको खबर बाहिरिएपछि उनले यस्तो बताएका हुन्। वार्ता र छलफलमा जानुभएका साथीहरूले जानुभन्दा अघि नै मसँग परामर्श र छलफल गर्नुभएको छ। बाहिरिएको जस्तो कुरा होइन, एकल बसे पनि सामूहिक बसे पनि मेरो नोटिसमै भइरहेको हो। नेपाल उद्धृत गर्दै केन्द्रीय सदस्यले भने, तर वार्ताको नाममा हाम्रो वैकल्पिक पार्टी निर्माण गर्ने विषयलाई अल्मल्याउने खोजेको हो कि भनेर हामी चनाखो बन्नुपर्छ। अहिले वार्ता र वैकल्पिक राजनीतिक दल बनाउने विषय सँगसँगै जान्छ भन्दै उनले भनेका छन्। विशेष गरी नयाँ दल गठन र केपी ओलीसँग वार्ता सँगसँगै अघि बढ्छ भन्दै माधव नेपालले भनेका छन्। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन पहिलेको तुलनामा पछिल्लो साता देशको विभिन्न ग्रामीण भेगबाट कोरोना संक्रमणको उपचार गराउन टेकु अस्पतालमा आउने संक्रमित बढेको बताउँछन्। रामेछाप, सिन्धुली र दोलखा जस्ता जिल्लाका संक्रमित टेकु अस्पतालमा आउने क्रम बढेको बताउँदै उनले भने, काठमाडौँमा निषेधाज्ञा लम्बिँदै गएपछि रातारात गाउँ जाने मान्छे बढेका छन्। उनीहरूले नै गाउँमा संक्रमण विस्तार गरेर संक्रमित भएका छन् भने काठमाडौँ विश्वविद्यालय धुलीखेल अस्पतालले 9वटा जिल्लाको 18वटा ग्रामीण क्षेत्रमा समुदाय स्तरको आउटरिच सेन्टर चलाएको छ। काभ्रे, रामेछाप, दोलखा, सिन्धुली, सिन्धुपाल्चोक, सर्लाही लगायतका जिल्लामा चलाएको आइसोलेसन सेन्टरमा संक्रमितको चाप बढेको धुलीखेल अस्पतालको डिपार्टमेन्ट अफ पब्लिक हेल्थ एन्ड कम्युनिटीका सहप्राध्यापक डाक्टर रोशन कुमार महतो पनि बताउँछन्। ग्रामीण क्षेत्रमा कोरोना संक्रमणको दर उच्च रूपमा बढिरहेको छ भने हरेक दिन ग्रामीण क्षेत्रबाट 8 देखि 10 जना सिकिस्त संक्रमित धुलीखेल अस्पतालमा समेत भर्ना हुन थालेका छन्। सिकिस्त भएपछि मात्रै अस्पताल आउने भएकाले मृत्यु दर बढेको छ भने अन्य ग्रामीण क्षेत्रमा संक्रमण भेटिने क्रम पनि बढ्दै गएको समेत बताइएको छ। विशेष गरी शहरी क्षेत्रमा जोखिम कायम रहेको छ भने ग्रामीण क्षेत्र कोरोनाको हटस्पट बन्न सक्छ भन्दै बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिरको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वलाई कायम राख्न नजिक घाट नराखी अन्यत्र सार्ने गुरु योजना प्रस्ताव गर्ने भएको छ। यसअघि कोष सञ्चालक परिषदले पारित गरी स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरेको गुरु योजनालाई स्थानीयवासी एवं सरकारवालामा भएका निकायसँग छलफल गरी अन्तिम रूप लिन सांस्कृतिक, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारीको संयोजकतामा समिति गठन गरी पुनरावलोकनका लागि पठाइएको समेत बताइएको छ। पुनरावलोकन समितिमा मन्दिर नजिक घाट राख्दा मसान घाटको जस्तो वातावरण बनी धार्मिक स्थल जस्तो हुन नसकेकाले यो प्रस्ताव गर्न लागेको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले राससलाई जानकारी दिनुभएको छ। विशेष गरी पशुपति क्षेत्रबाट घाट हटाउने प्रस्ताव गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, शिक्षण अस्पताल महाराजगञ्जका नाक, कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर योगेश न्युपानेलाई अचेल दैनिक 2 दर्जन भन्दा बढी फोन आउने गर्छन्। फोन गर्नेहरूले आँखा दुखेको, परिला मोटाएको चाहिँ भएको, टाउको दुखेको, छाला चिलाएको जस्ता समस्या सुनाउँछन्। कालो ढुसी, म्युकरमाइकोसिस हो कि भनेर आत्तिएर फोन गर्नेहरू पनि बढेका छन् भने नाक, कान तथा घाँटी रोग विशेषज्ञ समाजका महासचिव समेत रहेका डाक्टर न्युपानेले भनेका छन्, यो रोग पुरानै हो तर अहिले कोरोना संक्रमणको उपचार गरिरहँदा या निको भइरहेकामा पनि देखिन थालेपछि नयाँ रोग आयो भनेर सर्वसाधारण डराइरहेका छन्। कालो ढुसीले कोभिड-19 बिरामीको आँखा, नाक र अनुहारमा असर पार्ने गर्छ भने स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा हाल 10 जनालाई कालो ढुसीको संक्रमण भइसकेको छ। कालो ढुसीको संक्रमण बिरलै देखिने भए पनि बेलैमा उपचार नगर्दा यो प्राणघातक समेत हुने डाक्टरहरूको भनाइरहेको छ। विशेष गरी नेपालमा कालो ढुसीले ज्यान लिन थालेको छ भने औषधिको अभाव भएको बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जन्मसिद्ध नागरिकताका सन्तानलाई वंशजको नागरिकता दिने गरी जारी गरिएको नागरिकता अध्यादेश विरुद्ध परेको रेटमा सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। शुक्रबार प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जवारा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडाको संवैधानिक इजलासमा सुनाइ नसकेपछि हेर्दैमा राखिएको छ। अब अर्को सुनाइ जेठ 21 गते हुने सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिनुभएको छ भने रिटमा निवेदकले उक्त अध्यादेश अनुसार नागरिकता वितरण रोक्न माग गरेका थिए भने तर प्रारम्भिक सुनाइ नै नसकेपछि अन्तरिम आदेश जारी भएको थिएन। नागरिकता सम्बन्धी
सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्चमा 7वटा रिट निवेदन परेको थियो। विशेष गरी नागरिकता अध्यादेश सम्बन्धी मुद्दा हेर्दैमा परेको छ। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकी कम्पनी फाइजरले बायोन्टेकसँग मिलेर विकास गरेको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप भारतमा देखिएको डेल्टा भेरिएन्ट विरुद्ध कम प्रभावकारी रहेको पाइएको छ। तल सेन्ट जर्नलमा प्रकाशित एक अध्ययनको नतिजामा फाइजरको खोप मूल कोरोना भाइरसको तुलनामा डेल्टा भेरिएन्ट विरुद्ध कम एन्टिबडी विकास हुने गरेको समेत उल्लेख गरिएको छ। उक्त अध्ययनका अनुसार डेल्टा भेरिएन्ट विरुद्ध फाइजरको खोपले विकास गर्ने एन्टिबडीको स्तर 5 गुणासम्म कम हुन सक्ने समेत उल्लेख गरिएको छ। विशेष गरी फाइजरको खोप भारतीय भेरिएन्ट विरुद्ध कम प्रभावकारी देखिएको छ। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, शुक्रबार सामाजिक सञ्जालमा भाइरल एउटा भिडियोमा एउटा युवकलाई डोरीले बाँधेर कुटपिट गरिरहेका छन्। एक पुरुषले उनलाई लट्ठीले खुट्टामा र शरीरमा पिटिरहेको अरू धेरै मानिसहरूले हेरिरहेका छन्। कुटाई खाने युवक रौतहाटको दुर्गा भगवती गाउँपालिका 5 का विकास पासवान हुन्। कक्षा 11 मा पढ्ने उनलाई बाँधेर कुटपिट गर्ने वडा नम्बर 4 मा बस्ने किन्सी देवी गिरी हुन्। घटना बिहीबारकै भए पनि प्रहरीले अझै घटना बाहिर ल्याएको छैन। दुर्गा भगवती 5 का वडाध्यक्ष धर्मनाथ चौधरीले ती युवकले स्थानीय युवतीलाई प्रेमपत्र लेखेपछि घटना भएको आफूले सुनेको समेत बताएका छन् र साथमा घटनामा संलग्न 3 जना पक्राउ समेत परेका छन्। युवक दलित समुदायको भएकाले गाउँका गैर दलितहरूले कुटपिट गरेको स्थानीयवासीको दाबी समेत रहेको छ। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा विद्यार्थीको परीक्षा सम्बन्धी पनि केही जानकारी दिन चाहे। एसईको परीक्षा आन्तरिक मूल्याङ्कनबाट हुने बताइएको छ। यसबारेमा तपाईहरुलाई बारम्बार पहिलेका रिपोर्टहरुमा जानकारी दिँदै आएका छौं र साथमा कक्षा 12 को परीक्षा भने भौतिक उपस्थितिमै वा अन्य विधिबाट गर्न सिफारिस गरिएको छ र यसबारे ठोस निर्णय भने हुन सकेको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। त्यसैगरी अब यातायात सम्बन्धी कुरा गरौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा भने सवारीको चहलपहल बढ्न थालेको छ। निषेधाज्ञा खुकुलो भएको भन्ने थाहा पाएपछि सवारीको चाप बढेको हो, तर निषेधाज्ञा खुकुलो भने सवारी चल्नका लागि होइन भन्दै ट्राफिक प्रहरी र स्थानीय प्रशासनले समेत बताएको छ। अहिले खुद्रा पसलहरू र अत्यावश्यक काम भएका पसलहरूलाई खुल्न दिएको छ भने सवारीमा जोरबुजर प्रणाली लागू गराउने सम्बन्धी र देशभर यातायात खुल्ने सम्बन्धी नेपाल सरकारले कुनै पनि नियम बनाएको छैन र यसबारेमा थप केही सूचना आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। दर्शकवृन्द, सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।